गुड आफ्टरनून जुन चाहिँ यो पर्सिको दिन 10 तारिक अगस्तमा जुन चाहिँ रङ्पूको गोली ग्राउन्डमा 7th जन उन्मुक्ति दिवसको सेलिब्रेसन हुँदैछ यो लिएर सर्टेन इन्फर्मेसन जानकारी पब्लिकको लागि है फर्स्ट अफ अल देयर थ्री पोइन्ट्स तिनवटा पोइन्ट छ फर्स्टमा चाहिँ रिस्ट्रिक्सन हाम्रो पुलिसदेखि के रिस्ट्रिक्ट गरेको छ हामीले त्यो तपाईँहरूले सुनिदिनुहोस् फर्स्टमा चाहिँ जति पनि हेभी भेहिकल्स छ हेभी भेहिकल्स एक्सेप्ट फर एसएनटी भेहिकल्स है जति पनि हेभी भेहिकल्स छ त्यो दिन 10 तारिकको दिन बिहानको 5 बजीदेखि लगेर रातिको 9 बजीसम्म तपाईँको मुभमेन्ट रिस्ट्रिक्टेड मतलब यु आर नट अलाउड टु मुभ है त्यहाँदेखि जुन चाहिँ तपाईँको यो रोराथाङ टु रङ्पूको बाटो छ वा बिचमा कुम्रेक क्रस गरेर त्यो बाटोमा वान वे ट्राफिक मिनिङ तपाईँ जतिजना छ रङ्पूदेखि के अरे रोराथाङदेखि चाहिँ रङ्पू आउनु पायो वेयर एज रङ्पूदेखि चाहिँ रोराथाङ जानु पाएन तपाईँहरूले अगर रोराथाङ जानु पऱ्यो भने रङ्पूदेखि तपाईँ माथि रानीपुल पुगेर पाक्योङदेखि तपाईँ रोराथाङ मुनि झर्नु पऱ्यो है यो चाहिँ भयो तपाईँको रिस्ट्रिक्सन्स त्यो दिनको लागि त्यहाँदेखि सेकेन्ड पोइन्टमा चाहिँ अब यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ हामी जेनरल पब्लिकले अपिल गरेको जति पनि जो जो मान्छे यो प्रोग्राम एटेन्ड गर्नु आउनुहुँदैछ अनि जो जो पब्लिक यो NH10 युज गर्नुहुँदैछ है फर्स्ट अफ अल जो जो पब्लिक अगर गान्तोकदेखि सिलगढी अर अदरवाइज मेबी साउथ नाम्ची डिस्ट्रिक्टदेखि सिलगढी जाने काम छ भन्यो भने प्लिज तपाईँ याद गरिदिनुहोस् त्यो दिन चाहिँ 7 बजी बिहान चाहिँ तपाईँहरू अटल सेतु ब्रिज चाहिँ क्रस गरिदिनुहोस् है यो चाहिँ तपाईँको कन्भिनियन्सको लागि है यो हाम्रोदेखि पुलिस डिपार्टमेन्टदेखि एउटा सानो रिक्वेस्ट है त्यहाँदेखि सेकेन्डली अगर ट्राफिकमा जाम अलोङ द हाइवे केही जाम भइहाल्यो भने जति हामीले अरेन्जमेन्ट गरेको छ त्यो मुताबिक जाम त नहुनुपर्ने बट स्टिल केही जाम भइहाल्यो भने हामीले एउटा इमर्जेन्सी नम्बर काइन्डली नोट डाउन गरिदिनुहोस् यो चाहिँ हाम्रो एसडिपिओ रङ्पू महेन्द्र सुब्बाको नम्बर हो 9800653010 आई रिपिट 9800653010 यो नम्बर काइन्डली कन्ट्याक्ट गरिदिनुहोस् मेडिकल इमर्जेन्सी मतलब इट सुड बी अ सिरियस वान है सिरियस खालको हुनु पऱ्यो यो नम्बरमा कन्ट्याक्ट गरिदिनुहोस् हामी तपाईँलाई सेफ प्यासेज दिइहाल्छ है त्यहाँदेखि अर्को के छ भन्दाखेरि जो पब्लिक जो जनता प्रोग्राम एटेन्ड गर्नु आउनुहुँदैछ उहाँहरूलाई एउटा रिक्वेस्ट जो जो गाडीको चालक हुनुहुन्छ प्लिज काइन्डली गाडीको चालकले चाहिँ आफ्नो नम्बर विन्डो साइडमा काइन्डली डिस्प्ले गरिदिनुहोस् यो तपाईँको सानो मुभले चाहिँ ठुलो हेल्प हुन्छ इट विल हेल्प अस यो प्रकारले तपाईँको पनि मुड अफ हुँदैन हाम्रो पनि मुड अफ हुँदैन एन्ड अल द थिङ्स विल गो अन स्मुथली है त्यहाँदेखि फोर्थ पोइन्ट जुन चाहिँ मोस्ट इम्पोर्टेन्ट हो अलोङ NH10 काइन्डली भेहिकल्स चाहिँ पार्क नगरिदिनुहोस् हामीले अब रङ्पूमा प्रोग्राम भइबस्छ हामीले के नोटिस गरेको छ भन्दाखेरि जुन चाहिँ यो पर नामथङ फाटक भनौँ त्यहाँदेखि लगेर यहाँ बजारसम्म त्यो बिचको एरियामा चाहिँ पुरै गाडी साइड साइडमा रोकिदिन्छ पार्क गरिदिन्छ यो नगरिदिनुहोस् है तपाईँहरूको लागि जो जो प्रोग्राममा आउनुहुनेछ हामीले योपालि एम्पल पार्किङ स्पेस अराउन्ड वी क्यान म्यानेज टु फिट अबभ 10,000 बेसी गाडी हामी अटाउन सक्छ त्यही कारणले तपाईँ पार्किङ स्पेसमा काइन्डली पार्क गरिदिनुहोस् है सो यो भयो जेनरल पब्लिक र जो जो मान्छे यहाँ प्रोग्राममा एटेन्ड गर्नु आउनुहुनेछ उहाँको लागि सानो 4 पोइन्ट्सको इन्फर्मेसन अब लास्टली यो चाहिँ मोस्ट इम्पोर्टेन्ट भनौँ न अब कहाँ कहाँ छ पार्किङ अब यसपालि चाहिँ नयाँ एडिसन यसमा चाहिँ नयाँ एडिसनमा के छ भन्दाखेरि जुन चाहिँ बङ्गाल रङ्पू जुन चाहिँ हाम्रो वाडी बङ्गाल रङ्पूपट्टि छ त्यसको मुनिपट्टि अटल सेतु ब्रिजको मुनिपट्टि देयर इज अ बिग पार्किङ स्पेस त्यहाँ पनि हामीले पार्किङ स्पेस राखिदिएको छ अब यहाँ यो जुन चाहिँ पार्किङ स्पेसमा चाहिँ जति पनि गाडी मल्ली साइडदेखि आउँछ सुनिदिनुहोस् जति पनि गाडी मल्ली साइडदेखि आउँछ त्यो गाडी सबै यो अटल सेतु ब्रिजको मुनिपट्टि बङ्गाल साइडको रङ्पूमा अटल सेतुको ब्रिजको मुनिपट्टि हाम्रो त्यहाँ भलिन्टियर्स पनि हुन्छ हाम्रो त्यहाँ पुलिस पर्सनल पनि हुन्छ उहाँले तपाईँहरूलाई गाइड गर्छ सो काइन्डली त्योपट्टि गाडी पार्क गरिदिनुहोस् है त्यहाँदेखि अरू अरू अरूको अर्को एरिया नर्मली जुन चाहिँ छ हाम्रो आइबिएम पार्किङ
त्यहाँ पार्क गरिदिनुहोस्, त्यहाँदेखि माझी गाउँ पार्किङ त्यहाँ पनि पार्क गर्नु सक्नुहुन्छ तपाईँले, अन्त एसडिएम एसडिएम अफिस मतलब माइनिङ त्यहाँ पनि तपाईँ पार्क गर्नु सक्नुहुन्छ। अब जुन चाहिँ अब यो नाम्चीपट्टि नाम्ची डिस्ट्रिक्टदेखि जति पनि गाडी आउँछ, आई रिक्वेस्ट यु तपाईँहरूको लागि त्यहाँ सटल सर्भिस पनि हुन्छ, काइन्डली तपाईँहरू त्यहाँ समरदुङ साङ्ग्रिला फार्मा एफसिआईको त्यहाँ पार्किङमा गाडी राखिदिनुहोस्, त्यहाँ गाडी राखिदिनुहोस्। अन्त तपाईँहरूको लागि त्यहाँ एसी बस हामीले अरेन्ज गरेको छ, त्यो बसले तपाईँलाई ट्रान्सपोर्ट गरेर सिधै भेन्यूमा पुऱ्याइदिन्छ। सो यो भयो पाँचवटा पार्किङ स्पेसेस। अब जो जो पब्लिक, फाइनली दिस आर द पोइन्ट्स विच आई वान्टेड टु मेन्सन। अब के छ भन्दा फेरि वान लास्ट पोइन्ट विच आई वान्ट टु मेक स्योर इज जति पनि यहाँ पब्लिकहरू प्रोग्राम एटेन्ड गर्नु आउनुहुन्छ, काइन्डली आफ्नो आफ्नो जग्गामा बसिदिहाल्नुहोस्। हामी जेनरली के देख्छ भन्दा फेरि मान्छेहरू नबसेर दे टेन टु मुभ अराउन्ड, यसले गर्दाखेरि हामीलाई निकै कन्फ्युजन हुन्छ, निकै प्रब्लम हुन्छ। सो आई रिक्वेस्ट यु, यसपालि त्यहाँ पन्डाल पनि अर्कै मजाको बनाएको छ, इट इज क्वाइट एयरी, सिट्स पनि राम्रो लगाएको छ। सो आई रिक्वेस्ट यु टु काइन्डली टेक योर सिट्स। सो लास्टली आई थ्याङ्क अल द पिपल वाचिङ दिस भिडियो एन्ड आई रिक्वेस्ट यु, इट इज वी आर पुटिङ आवर 100% एफर्ट, बट तपाईँले कोअपरेट गरेन भने पनि वी वोन्ट बी एबल टु म्यानेज दिस अन आवर ओन। सो आई रिक्वेस्ट अल द पब्लिक टु काइन्डली बेयर विथ अस, काइन्डली कोअपरेट विथ अस, थ्याङ्क यू।